सम्पूर्ण कक्षा 10 मा पढ्ने विद्यार्थीहरूलाई स्वागत छ र अब तपाईहरुको भोलि चाहिँ नेपालीको परीक्षा छ एसीमा हैन। अब त्यसमा तपाईहरुको 28 नम्बरको प्रश्न 27 नम्बरले पास हुनुहुन्छ, 28 नम्बरको प्रश्न व्याकरणबाट मात्रै आउँछ। पुरै व्याकरण मिलाउनु भयो भने तपाई त्यतिकै पास हुनुहुन्छ हैन। अब त्यसमा चाहिँ तपाईहरुको कहाँबाट कसरी क्वेशन सोधिन्छ, तपाईको जुन विशिष्टीकरण तालिका छ नेपालीको त्यसबाट चाहिँ कहाँबाट क्वेशन सोध्ने भनिएको छ, कसरी क्वेशन सोध्ने भनिएको छ, त्यो अब तपाईहरुले चाहिँ थाहा पाएर पढ्नु भयो भने तपाईहरुले चाहिँ पुरै व्याकरण चाहिँ मिलाउन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियोमा हामी पुरै डिस्कस गर्नेछौँ त्यसको बारेमा। र तपाईहरुलाई केही डाउट आयो भने यो मेरो फेसबुक आइडी हो हैन, एडुविथ नेपाल भनेर तपाईहरुले फेसबुकमा सर्च गर्नु होला। त्यहाँ चाहिँ तपाईहरुले केही डाउट आयो भने चाहिँ तपाईहरुले त्यहाँ मलाई फलो गर्नु होला अनि त्यो डाउट चाहिँ त्यहाँ सोध्न सक्नुहुन्छ। डर नमानिकन तपाईहरुले त्यहाँ सोध्न सक्नुहुन्छ। र अब चाहिँ सबैभन्दा पहिला हामीहरुलाई बढ विन्यास आउँछ। त्यो बढ विन्यास चाहिँ खासमा के हो त, तपाईहरुले एउटा कुनै एउटा अनुच्छेद दिन्छ र त्यो अनुच्छेद दिएर चाहिँ यहाँ विभिन्न गल्तीहरू गरेको हुन्छ। त्यो गल्तीहरू चाहिँ पत्ता लगाएर चाहिँ त्यसलाई फेरि अनुच्छेदलाई पुनर्लेखन गरेर सच्याएर चाहिँ लेख्न भन्छ। अब त्यो गल्तीहरू कस्तो दिन्छ, जस्तै तपाईहरुको यो वर्ग छ नि त, वर्ग भनेको चाहिँ बढ, वर्ग भन्दा पनि बढ है त, यो बढ, बढबाट चाहिँ ब व छ नि, यो बाटुलो ब अनि यसलाई चाहिँ तेलथप्ली ओ हो कि के भन्नुहुन्छ हैन। हो यिन दुईटाबाट एउटा गल्ती आउँछ तपाईहरुलाई। त्यहाँ त्यो दिएको तपाईको जुन शब्द हुन्छ त्यो शब्दमा यो र योबाट एउटा गल्ती हुन सक्छ। अनि गरी यिनी तीनवटा स छ नि, मोटो छ, पेटचिरो छ अनि पातलो छ, यी तीनवटा स मध्ये एउटा गल्ती दिएको हुन्छ। अनि गएर य र ए मध्ये एउटा गल्ती दिएको हुन्छ, बुढो य अनि एबाट चाहिँ एउटा गल्ती दिएको हुन्छ। अनि गरी यो न अनि अणबाट एउटा गल्ती दिएको हुन्छ। तपाईहरुलाई त्यो जुन अनुच्छेद दिएको हुन्छ पत्ता लगाएर चाहिँ यसलाई पुनर्लेखन गर्नु सच्याएर भन्छ नि त। हो त्यसमा चाहिँ न र अण मध्येबाट एउटा गल्ती दिएको हुन्छ। त्यो छबाट एउटा गल्ती दिएको हुन सक्छ। अनि यो ज्ञ अनि यो ज्ञबाट एउटा गल्ती दिनु हुन सक्छ। यो एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा यी केसहरुबाट जम्मा दुईवटा गल्ती आउने हो। तपाईहरुले त्यहाँ टोटल गल्ती कतिवटा आउँछन्, तपाईहरुलाई चाहिँ त्यहाँ आउने गल्ती भनेको टोटल 6वटा गल्तीहरु हुन्छन् हैन। 6वटा गल्तीहरु त्यहाँ देखाइएको हुन्छ, गर्नु होला। 6वटा भन्दा धेरै गल्तीहरु त्यहाँ हुँदैनन्। यो माथिको हामीले यति पढ्यौं नि, यसबाट त्यहाँ दुईवटा गल्ती भएका तपाईहरुका शब्दहरु हुन्छन्। त्यो शब्दहरुलाई चाहिँ तपाईहरुले मिलाउनु पर्ने हुन्छ। जस्तै माथिकोबाट दुईवटा गल्ती सोध्छ भनेर यहाँ लेखेको छ। जस्तै यहाँ हेर्नुस् त, यहाँ रमणीय लेखेको छ हैन, खासमा रमणीय हो नि, रमणीय हो। जस्तै त्यहाँ तपाईहरुको अनुच्छेदमा लेख्दा कस्तो लेखेको हुन्छ, यो रमणीय भनेर यसरी लेखेको हुन्छ, खासमा त रमणीय हो नि। यहाँ भनेको छु नि त मैले हैन, यो नि अणबाट न र अणबाट एउटा गल्ती सोध्छ भनेर न र अणबाट यहाँ गल्ती सोध्यो भने त यहाँ खास हुनुपर्ने इडी हो, यहाँ नि लेखियो हैन। अनि यो संघर्ष छ नि, संघर्षको यो पछाडिको स चाहिँ यो मोटो स लेखिएको छ, तर खासमा भने पेटचिरो स भन्छ, पेटचिरो छ है। हो यो स मध्ये कुनै एउटा गल्ती हुन्छ भनेको थिएँ हैन। जस्तै ज्ञान र ज्ञानमा, जस्तै यो ज्ञान पनि ज्ञानै हो, तर यो ज्ञान हो नि त खास हाम्रो सही चाहिँ हो यो ज्ञान। यिनी दुईटा मध्येबाट पनि एउटा गल्ती सोध्छ तपाईहरुको एसी परीक्षामा, ठीक छ। अब अर्को सोध्ने भनेको चाहिँ ह्रस्व इकार अथवा उकारबाट एउटा गल्ती आउँछ, दीर्घ इकार अथवा उकारबाट एउटा गल्ती आउँछ। जस्तै यहाँ हेर्नुस् त, सम्पत्ति भनेको छ नि, खासमा सम्पत्तिको यो तीबाट चाहिँ पछाडि चाहिँ यो दीर्घ देखाएको छैन। खास हुनुपर्ने कस्तो हो त, ह्रस्व हुन्छ। सम्पत्तिको ती चाहिँ यो के हुन्छ, ह्रस्व हुन्छ। अनि आधुनिकको नि पनि हेर्नु त, यो दीर्घ छ, खास हुनुपर्ने कस्तो ह्रस्व हो। यसरी यो ह्रस्व इकार उकारबाट पनि सोध्न सक्छ कहिले। यो तलपट्टिको जस्तै पूजा भयो हैन, अनि गएर फूल हुन्छ नि त, एउटा मन्दिरमा चढाउने फूल हुन्छ, मन्दिरमा चढाउने फूल, एउटा चाहिँ कुखुराको अन्डालाई पनि फूल भनिन्छ। त्यसको लागि तलबाट भयो भने फूल के हुन्छ, माथिबाट भयो भने त्यो पनि सोध्न सक्छ। तर धेरै चाहिँ यो हाम्रो इकार उकारबाट चाहिँ सोधेको हुन्छ है त, के अरे इकार मात्रबाट सोधेको हुन्छ, उकारबाट धेरै कम सोध्ने गर्छ। अनि अर्को भनेको लेख्य चिन्हबाट। लेख्य चिन्ह भनेको कस्तो, लेख्य चिन्हबाट आउने भनेको एउटा गल्ती, त्यो भनेको म, तिमी, तपाईलाई, तपाईहरुले कसरी लेख्नुहुन्छ। खासमा लेख्दा यसलाई म लेख्नुपर्छ, त्यसपछि यहाँ एउटा कमा दिनुपर्छ, तिमी, अनि यो जुन लास्ट भन्दा अगाडि चाहिँ जहिले पनि र राख्नुपर्छ। यदि 5वटा छन् भने म, तिमी, उ, अनि गएर त्यो, अनि तपाईँ र तपाईँ भनेर यो लास्ट भन्दा अगाडि चाहिँ जहिले पनि र राख्नुपर्छ, अरूमा कमा राख्नुपर्छ। हो एउटा लेख्य चिन्हबाट एउटा गल्ती आउँछ। अथवा तपाईहरुको चाहिँ जस्तै लास्टमा चाहिँ पूर्ण विराम दिन छुटाएको हुन सक्छ, हो त्यस्तोबाट गल्ती आउन सक्छ। अथवा त्यो इन्भर्टेड कमाहरू छ नि, उसले भन्यो भनेर तपाईहरुले कथन परिवर्तन गर्नुहुन्छ नि, हो त्यस्तोबाट पनि एउटा गल्ती हुन सक्छ। अनि अर्को भनेको पदयोग र पदवियोगबाट एउटा गल्ती हुन्छ। यो पदयोग पदवियोग भनेको चाहिँ त्यो जुन शब्दहरू छुट्टिएर के जोडिनुपर्ने छुट्टिएका जुन जोडिनुपर्ने छुट्टिएका छन्, छुट्टिनुपर्ने चाहिँ जोडिएका छन्, हो त्यस्तो खालको लागि चाहिँ यो पदयोग पदवियोगबाट। जस्तै यहाँ एउटा गल्ती आउनेछ, त्यसबाट एउटा चाहिँ पक्षलाई भनेर यो खासमा यो पक्षलाई यसरी छुट्टा छुट्टी लेखिँदैन, यसलाई पक्षलाई त्यहाँ तपाईहरुलाई बिगारेर पक्षलाई भनेर यसरी छुट्टा छुट्टै लेखेर दिएको हुन्छ, तर वास्तवमा पक्षलाई हुन्छ। जस्तै मान्छेको छ भने मान्छे र यो को स्पेस हुँदैन कि, यहाँ चाहिँ मान्छेको हुन्छ है त। यो चाहिँ तपाईहरुलाई आउने एउटा चाहिँ पहिलो बड विन्यासबाट यस्तो खालको गल्तीहरु सोध्छ। अब अर्को भनेको चाहिँ तपाईहरुलाई शब्द भण्डारबाट छ, शब्द भण्डार छ यहाँ हैन। शब्द भण्डारबाट के हो त, शब्द भण्डारबाट आउने भनेको चाहिँ यो दुईवटा प्राविधिक शब्द हैन,
अनि गएर पारिभाषिक शब्द चाहिँ तपाईँहरूले यहाँबाट सोध्छ 2 नम्बरको होइन। यो प्राविधिक शब्द भनेको कस्तो शब्द, कुनै विशेष क्षेत्रबाट आएको शब्द नै प्राविधिक शब्द हो, अथवा त्यो प्राविधिक शब्दका अनेक अर्थ हुँदैनन्, त्यो एकार्थी हुन्छ भन्नुपर्दा एउटा मात्रै त्यसको अर्थ हुन्छ है त। जस्तै यो कानुन भन्ने छ नि, कानुनबाट यो फैसला भन्ने छ, फैसला भन्ने जुन शब्द छ त्यो कानुन भन्ने क्षेत्रबाट आएको छ भनेपछि यो कुनै एउटा के भन्छ प्राविधिक के कुनै एउटा क्षेत्रबाट आएको शब्द के विशेष क्षेत्रबाट आएको। अनि गणितमाबाट यो वर्गमूल भन्ने छ नि, यो वर्गमूल भन्ने गणितबाट आएको शब्द हो नि त, हो यसलाई चाहिँ के भनिन्छ प्राविधिक शब्द भनिन्छ। अब यी शब्दहरूले वाक्यमा प्रयोग गर्नुपर्छ, तपाईँहरूले प्राविधिक शब्द पहिला खोज्न भन्छ अनि त्यसलाई वाक्यमा प्रयोग गर्न चाहिँ भन्छ है त। अनि अर्को भनेको पारिभाषिक शब्द छ। अब यो पारिभाषिक शब्द भनेको के हो त, पारिभाषिक शब्द भनेको पारिभाषा हेर्नु नि त, पारिभाषिक भन्नाले चाहिँ परिभाषा भन्ने बुझाउँछ है त। यहाँ चाहिँ जुन हाम्रो अगाडि शब्दमै अर्थ छ, पारिभाषिक भन्नुको अर्थ परिभाषा छैन कि, त्यो जुन शब्द छ नि त्यो शब्दलाई बुझ्नको लागि त्यो सिधै शब्द भनेर नबुझिने, त्यसको लागि परिभाषा चाहिने होइन। जस्तै अर्थ बुझ्न परिभाषा चाहिने भनेको छ। सबै पारिभाषिक शब्द प्राविधिक हुन्छन् तर सबै प्राविधिक शब्द पारिभाषिक हुँदैनन्, यो एकदमै बुझ्नुपर्ने कुरा। बुझ्नुभयो, सबै पारिभाषिक शब्द के हुन्छन् प्राविधिक शब्द हुन्छन्, तर सबै प्राविधिक शब्द के हुन्छन् पारिभाषिक हुँदैनन् भनेर भनेको छ। ठिक छ, सबै पारिभाषिक प्राविधिक तर सबै प्राविधिक पारिभाषिक हुँदैनन्। जस्तै यहाँ हेर्नुहोस् त, यो पारिभाषिक यो वर्गमूल भनेको छ नि, यो पारिभाषिक पनि हो प्राविधिक पनि हो। ठिक छ, अब प्राविधिक कसरी हो, यो वर्गमूल भन्ने मैले माथि भने गणितबाट आएको क्षेत्र हो भनेर भने। अब यो परिभाषा कसरी छ, त्यति वर्गमूल भन्यो भने हामीले जानिँदैन। ठिक छ, अब वर्गमूललाई बुझ्नको लागि चाहिँ यो गणितबाट हामीले कसरी लेखिन्छ होइन, जस्तै √100 छ भने त्यहाँनिर चाहिँ के हुन्छ 10 × 10 हुन्छ, त्यहाँ वर्गमूल कति आउँछ त्यसरी चाहिँ पढिन्छ नि भनेपछि त्यसको लागि चाहिँ केही परिभाषा दिइएको छ नि हामीले, हो त्यसलाई चाहिँ के भनिन्छ पारिभाषिक भनिन्छ। दुईटै प्राविधिक र पारिभाषिक शब्द हुन सक्छन्, तर पारिभाषिक भनेको छुट्टै। जस्तै यो ऊर्जा भन्ने छ नि, यो ऊर्जा भनेको कुनै पनि काम गर्नका लागि चाहिने शक्ति भनेर भन्नुहुन्छ होइन, हो यसरी त्यो डेफिनेसन तपाईँले दिनुभएको छ, अर्थात् तपाईँहरूले परिभाषा दिनुभएको छ भनेपछि त्यो चाहिँ पारिभाषिक शब्द भयो। अब अर्को भनेको अनुकरणात्मक शब्द, तपाईँहरूलाई यो सोध्न सक्ने शब्द है त। यो अनुकरणात्मक शब्द भनेको कस्तो भन्दाखेरि तपाईँहरूको चाहिँ नक्कल गरेर के, नक्कल गरेर, अनुकरणात्मक भनेको नक्कल गरेर भन्ने शब्द थाहा होला नि त, नक्कल च्याप्प समात्नु होइन, लुरु लुरु हिँड्नु, मुसु मुसु हाँस्नु, त्यस्ता खालका हुन्छ नि अनुकरणात्मक शब्द भनेर भनिन्छ तिनीहरूलाई होइन। ठिक छ, अनि अर्को भनेको उखान। अब उखान भनेको के हो त, उखान भनेको जस्तै हुने बिरुवाको चिल्लो पात होइन, अनि गएर खाने मुखलाई जुवाले छेक्दैन, यस्ता खालका यिनी उखान हुन्छन्। यिनी उखानहरू पत्ता लगाउने अनि लेख्ने आउँछ एउटा। अनि अर्को भनेको टुक्का। टुक्का भनेको कस्तो त, एउटा उखानको जस्तै जस्तै रूप हुन्छ, तर टुक्का जस्तै रातो पिरो हुनु एउटा टुक्का हो, डाँडा काट्नु एउटा टुक्का हो होइन, अनि नाक काट्नु भन्ने यिनीहरू टुक्का छन् कि। त्यो टुक्का चाहिँ तपाईँहरूले खोज्ने पत्ता लगाउने अनि तिनीहरूलाई वाक्यमा प्रयोग गर्न सोध्छ, जुन चाहिँ एकदमै सजिलो हुन्छ। अब अर्को भनेको तपाईँहरूले सोध्ने भनेको चाहिँ के हो त, पदवर्ग हो है त, पदवर्ग। ठिक छ, पदवर्ग हो। यो पदवर्गमा तपाईँहरूलाई ट्याक्क 3 नम्बरको प्रश्न आउँछ, 6वटा सोध्छ र त्यहाँ चाहिँ बुझ्नको लागि मैले यहाँ फर्मुला लेखिदिएको छु, सूत्र। यदि यो सूत्र जान्नुभयो भने जस्तो सुकै अप्ठ्यारो पदवर्ग खालको आए पनि तपाईँहरूले मिलाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो फर्मुला छन् सबैका लागि, त्यो फर्मुला चाहिँ तपाईँहरूले हेर्नुहोस् है त। अब यहाँ फेरि नेपालीमा पनि फर्मुला आयो भन्नु होला, अब म्याथमा जस्तै हो यसमा पनि फर्मुला छ है त। पदवर्गबाट तपाईँहरूलाई 3 नम्बरको प्रश्न आउँछ र सबैभन्दा पहिला नाम। नाम भनेको जहिले पनि को के र कसलाईको उत्तरमा आउने शब्द नाम हुन्छ भनेर जान्नुहोस्। अरू के नाम हुन् भनेर त जान्नै पर्दैन, जहिले पनि कुनै एउटा शब्द छ त्यसलाई चाहिँ यो 3वटा प्रश्न गर्नुहोस्, को के र कसलाईको उत्तरमा त्यो भएको शब्द आउँछ भने त्यो चाहिँ नाम हुन्छ जहिले पनि। ठिक छ, को के र कसलाईको उत्तरमा आउने शब्द नाम हो। जस्तै राम गयो भन्दा को भन्दा त राम आउँछ नि, को गयो त राम गयो भनेपछि को उत्तरमा राम आएको छ भनेपछि यो नाम भयो कि, यसरी राम भएको। त्यति राम नाम हो भन्न पाइँदैन, किन एउटा लोजिक दिनुपर्दा को के र कसलाईको उत्तरमा आउने शब्द जहिले पनि नाम हुन्छ। जस्तै मैले कुर्सी ल्याएँ, के ल्याएँ कुर्सी, कुर्सी भनेपछि त्यो के भयो नाम भयो, के को उत्तरमा कुर्सी आयो नि त, हो त्यस्तै हुन्छ। अब अर्को भनेको सर्वनाम। सर्वनाम बरु सजिलो छ, यसको लागि कुनै फर्मुला छैन, मात्र यति बुझ्नु होला नामको सट्टामा प्रयोग हुने शब्द सर्वनाम हो। जस्तै ऊ काम गर्छ भने यो चाहिँ ऊ चाहिँ खासमा भने को उत्तरमा को भन्दा ऊ आयो होइन, तर यहाँ को भन्दा यहाँ कुनै नाम छैन, तर यो कोले चाहिँ के को काम गरेको छ, नामको काम गरिरहेको छ भनेपछि यो नामको ठाउँमा आउने कुरा के भयो त सर्वनाम भयो। यसरी यो ऊ कोसँग रिलेटेड छ, को चाहिँ नामसँग रिलेटेड छ। अब यो नाम चाहिँ यो को भन्ने कुनै नाम नभएको कारण नामका ठाउँमा आएको शब्द भएर यो के भयो सर्वनाम भयो। यसरी लोजिक लाएर बुझ्नुपर्छ। ठिक छ, अनि अर्को भनेको छ विशेषण। विशेषणको लागि अब धेरै विद्यार्थीहरू यहाँ झुकिनुहुन्छ, यो फर्मुला घोक्नुहोस् तपाईँहरूको जस्तो सुकै विशेषण, अनि पछाडि क्रिया विशेषणको पनि यस्तै फर्मुला छ, त्यो चाहिँ म भनिदिन्छु। यहाँ चाहिँ कुन, कति, कत्रो, कसको र कस्तोको उत्तरमा आउने शब्द के हुन्छ त जहिले पनि विशेषण हुन्छ। कुन, कति, कत्रो, कसको र कस्तोको उत्तरमा आउने शब्द जहिले पनि के हुन्छ विशेषण हुन्छ है त। कुन, कति, कत्रो, कसको, कस्तोको उत्तरमा आउने शब्द विशेषण हुन्छ। र यहाँ चाहिँ
नाम र सर्वनामको विशेषता जनाउने शब्द विशेषण हुन्छ भनेर बुझ्दा पनि हुन्छ। तर यो बुझ्नु भएन भने सिधै यो फर्मुला गर्नुहोस्। यदि यसको उत्तरमा त्यो देखाएको जुन रेखाङ्कन गरेको शब्द हुन्छ नि त्यो आयो भने त्यो जहिले पनि विशेषण हुन्छ। जस्तै त्यो केटो सानो छ भन्दा त्यो त्यो खासमा हुनुपर्ने त्यो भनेको सर्वनाम हो, त्यो भनेको सर्वनाम हो। तर यहाँ हेर्नु यो केटो को भन्दा केटो होइन, नाम आयो, नामको अगाडि आउने सर्वनाम जहिले पनि विशेषण हुन्छ। यो तपाईँहरूलाई पदवर्ग विचलनमा यो पढाइन्छ, यो तपाईँहरूलाई आउन पनि सक्छ। त्यो भनेर यदि नामको अगाडि कुनै सर्वनाम आउँछ भने त्यो जहिले पनि विशेषण हुन्छ, त्यो बुझ्नु पऱ्यो। जस्तै त्यो भनेर सानो चाहिँ कत्रो भन्दाखेरि हेर्नु त त्यो सानो केटो, कत्रो केटो सानो केटो भन्दा त्यो सानो त्यो अनि सानो दुईटै के हुन्छ यहाँ विशेषण हुन्, कुन र कत्रोको उत्तरमा आएको छ। अब अर्को भनेको छ के त नामयोगी भनेर भनेको छ, ठिक छ। अर्को के भनेको छ नामयोगी भनेर भनेको छ। नामयोगी भनेको के हो त नाम र सर्वनामको पछाडि जोडिएर आउने नामयोगी हुन्छ। जस्तै तिमीसँग नेपाली किताब छ भन्यो भने तिमीसँग छ नि यो सँग तिमी यो सर्वनामको पछाडि जोडिएको छ भनेपछि त्यो के भयो नामयोगी भयो। नाम र सर्वनामको पछाडि जोडिने शब्द जहिले पनि के हुन्छ नामयोगी हुन्छ है त। अब अर्को छ तपाईँहरूलाई क्रियायोगी। क्रियायोगी भन्नु र क्रिया विशेषण भन्नु एउटै हो है त, जहिले पनि यो बुझ्नु होला। क्रियायोगी भन्नु र क्रिया विशेषण भन्नु एउटै हो। अब यो क्रियायोगी भनेको कस्तो भन्दाखेरि तपाईँको कहाँ, किन, कसरी, कहिले, कति र कतिपल्टको उत्तरमा आउने जहिले पनि के हुन्छ क्रियायोगी अथवा क्रिया विशेषण हुन्छ। के अरे कहाँ, किन, कसरी, कहिले, कति र कतिपल्टको उत्तरमा आउने शब्द जहिले पनि क्रिया विशेषण हुन्छ। जस्तै गीता राम्ररी पढ्छे भनेको छ भने कसरी पढ्छ त, गीता कसरी पढ्छ भन्दा राम्ररी भनेको छ नि यो क्रिया विशेषण भयो कि क्रियापदको विशेषता जनाउने भनेर पनि बुझ्दा सक्नुहुन्छ तपाईँहरूले। जस्तै यो पढ्ने काम राम्ररी भइरहेछ नि, यहाँ गीता राम्रो भन्न खोजियो होइन कि यहाँ पढ्ने कामलाई राम्ररी भएको भनेर भन्न खोजिएको छैन हो। त्यही भएर चाहिँ यो जुन क्रियापदको विशेषता जनाउने शब्द पनि क्रिया विशेषण हो भनेर बुझ्न पनि सक्नुहुन्छ। अथवा कहाँ, किन, कसरी, कहिले, कति, कतिपल्टको उत्तरमा आउने शब्द जहिले पनि विशेषण हुन्छ भनेर जान्न सक्नुहुन्छ। अगाडि विशेषणको पनि ठ्याक्कै यस्तै थियो, उसले नाम र सर्वनामको विशेषता जनाएको थियो, तर क्रिया विशेषणले चाहिँ के जनाएको छ क्रियापदको विशेषता जनाएको छ। अब अर्को चाहिँ संयोजक छ। अब के छ अर्को संयोजक छ। अब यो चाहिँ दुई वा दुईभन्दा बढी वाक्य उपवाक्य जोड्ने नै संयोजक हो होइन। त्यो चाहिँ के दुई वा दुईभन्दा बढी वाक्य र उपवाक्य जोड्ने के हो त संयोजक हो। जस्तै ऊ घर गयो अनि पढ्न थाल्यो, यहाँ घर जाने एउटा काम भइरहेछ, पढ्न एउटा काम भइरहेछ, यी दुईवटा जुन अवस्था छन् त्यसलाई यो अनिले जोडेको छ भनेपछि अनि के भयो त संयोजक भयो। सजिलो छ नि संयोजक त होइन, दुई वा दुईभन्दा बढी वाक्य उपवाक्य जोड्ने जुन शब्द छ त्यसलाई चाहिँ संयोजक भनेर भनिन्छ। अब अर्को भनेको निपात भनेर छ। यो निपात भनेको चाहिँ आफ्नो अर्थ नभएको वाक्यमा मिठास थप्न प्रयोग हुने, आफ्नो अर्थ नभएको तर वाक्यमा मिठास थप्न प्रयोग हुने के हो त निपात हो। जस्तै म खाना खान्छु है, म खाना खान्छु भने पनि त्यसको अर्थ आउँछ, यो हैले केही फरक पार्दैन। तर है आएपछि चाहिँ के छ यो वाक्यलाई मिठो बनाउने काम गरिरहेको छ, अर्थात् यसमा मिठास थप्ने काम भइरहेको छ। यो है के भयो त निपात भयो। म जान्छु ल, म जान्छु भन्न पनि सकिन्छ नि, तर त्यहाँ पछाडि ल आउँछ नि, तिमीले काम गरेको हन भनेर भन्छ हन, हो त्यस्तो खालको यो हन चाहिँ के हो त एक किसिमको निपात हो, यसरी बुझ्नुपर्छ। अब अर्को भनेको विस्मय यदिबोधक र धेरै विद्यार्थीहरू होइन धेरै हर्ष, डर, उच्च होइन अचम्म आदि आउँदा चाहिँ यो विस्मय यदिबोधकको चिन्हको प्रयोग गरिन्छ। तर धेरै विद्यार्थीहरू चाहिँ यहाँ मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि यो चिन्ह आएको सधैँभरि विस्मय यदिबोधक हुँदैन, कहिलेकाहीँ यो चिन्ह आएको निपात पनि हुनसक्छ। त्यसको लागि के हेर्नु पर्यो 95% केसमा चाहिँ यो चिन्ह आएको प्राय चाहिँ के हुन्छ हाम्रो विस्मय यदिबोधक हुन्छ। तर कहिलेकाहीँ यो चिन्ह आउँदा आउँदै पनि त्यो विस्मय यदिबोधक हुन्न, त्यसको लागि चाहिँ अवस्था हेर्नुपर्छ। यदि त्यो अवस्था एकदमै खुसीको, एकदमै धेरै खुसीको, एकदमै धेरै दुःखको, कुनै बढी अचम्म मान्ने छ भने त्यति बेला विस्मय यदिबोधक हुन्छ। नत्र सामान्य अवस्थामा यो प्रयोग भएको छ भने त्यो निपात हुन जान्छ है त, त्यो बुझ्नु होला। अब अर्को भनेको क्रियापद छ। क्रियापद त वाक्य टुङ्ग्याउने शब्द अथवा पद होइन, जस्तै म काम गर्छु भने यो पछाडिको गर्छु क्रियापद वाक्य टुङ्ग्याउने शब्द भनेर बुझ्न सक्नुहुन्छ। अब अर्को भनेको तपाईँहरूले आउने भनेको शब्द स्रोतबाट क्वेसनहरू आउँछन्। यो शब्द स्रोतबाट क्वेसन कसरी आउँछ भन्दाखेरि तपाईँको तत्सम तद्भव आगन्तुक शब्दहरू छुट्याउन तपाईँहरूलाई यहाँबाट सोध्छ र त्यो तत्सम तद्भव आगन्तुकहरू चाहिँ यहाँ चिन्हको लागि तपाईँहरूलाई सोध्छ। जस्तै यो तत्सम भनेको के त, तत्सम भनेको संस्कृत भाषाबाट जस्ताको तस्तै नेपालीमा आएका के हुन् त तत्सम हुन्। अब यो ट्रिक पनि छ यिनीहरूको लागि। ट्रिक भनेको शास्त्रीय अथवा धार्मिक अथवा यो हलन्त चिन्ह हुन्छ नि यस्तै तल प्रयोग भएको हो, यस्तो चिन्ह प्रयोग भएका शब्दहरू प्रायः तत्सम शब्द हुन्छन्। तत्सम शब्द भनेको संस्कृतबाट आएका, ट्रिक चाहिँ प्रायः शास्त्रीय होइन शास्त्र सम्बन्धी, धर्म कर्म सम्बन्धी होइन पुरानो इतिहास सम्बन्धी छन् नि त्यस्ता शब्दहरू प्रायः त्यहाँ आए भने त्यो अनुच्छेदमा त्यो चाहिँ के हुन्छ तत्सम हुन्छ। यो ट्रिक हो है त, एक किसिमले सधैँभरि यो लागु हुन्छ भन्ने चाहिँ छैन। तर चाहिँ यो यदि थाहा पाउनु भएन भने यस्तो खालको ट्रिक लगाएर चाहिँ तपाईँहरूले आफूहरूले चाहिँ त्यहाँ शब्द भेटाउन सक्नुहुन्छ। जस्तै अग्नि छ, जल छ, सूर्य, विद्या होइन धर्म यिनी आदि चाहिँ के हुन्छ यिनी
तत्सम शब्द हुन्। ठिक छ। अब अर्को भनेको तद्भव छ, संस्कृतबाट आएको तर चाहिँ नेपालीमा अर्कै रूप परिवर्तन भएको। जस्तै यो आगो छ नि, खास अग्निबाट आएको हो कि, तर नेपालीमा आगो भनिन्छ नि, यो तद्भव भयो कि। जस्तै यो कान छ नि, कान नेपालीमा कान भनिन्छ तर आएको यो कहाँबाट, कर्ण, कर्ण भन्ने यो संस्कृत शब्दबाट आएको। जस्तै आँखा छ, नेपालीमा आँखा भनिन्छ अनि संस्कृतमा यसलाई नयन भनिन्छ, नयनबाट आँखा भएको हो कि। हो यो संस्कृतबाट आएको तर रूप परिवर्तन भएको के हो त, तद्भव हो। अनि अर्को भनेको आगन्तुक शब्द छ, आगन्तुक शब्द। अब यो आगन्तुक शब्द भनेको संस्कृत बाहेकका विदेशी भाषाबाट नेपालीमा आएको। संस्कृत भाषाबाट आगन्तुक त एकदमै सजिलो छ, हिन्दी अङ्ग्रेजी खालका प्राय वर्डहरू हुन्छन्। जस्तै स्कुल, मोबाइल, कम्प्युटर होइन, ल्यापटप, यस्ता यस्ता शब्दहरू आउन सक्छन्। त्यो चाहिँ के हो त, आगन्तुक हो। ठिक छ, सजिलो छैन यो त। अब अर्को छ शब्द निर्माण भनेर छ। यो शब्द निर्माणबाट तपाईँहरूलाई क्वेसन आउनेछ। शब्द निर्माण भनेको के भन्दाखेरि उपसर्ग, प्रत्यय भन्ने थाहा छ नि तपाईँहरूलाई। उपसर्ग, प्रत्यय, समस्त होइन, विग्रह, द्वित्व भन्ने यस्ता कुराहरू हुन्छन्। त्यो चाहिँ यहाँ हामी पढ्छौँ है त। सबैभन्दा पहिला शब्द निर्माणबाट, शब्द निर्माणमा चाहिँ उपसर्ग भनेको चाहिँ मूल शब्दको अगाडि जोडिने अक्षर वा अक्षर समूह जसको आफ्नो खास अर्थ हुँदैन। मूल शब्दको अगाडि जोडिने, मूल शब्दको अगाडि जोडिने उपसर्ग, मूल शब्दको पछाडि जोडिने के त, प्रत्यय। जस्तै यहाँ हेर्नुहोस् त, यो सुनौलो छ भने यो नौलो भन्नेको अर्थ आउँछ तर यो सुको कुनै अर्थ आउँदैन। नौलोको अगाडि यो जोडिएको छ भनेपछि त्यो के भयो, हाम्रो उपसर्ग भयो। गन्तव्य छ भने कहिले पनि गन प्लस तव्य हुँदैन। यो झुक्क्याउनको लागि कहिले काहीँ तपाईँहरूलाई सोधिन सक्छ। गन्तव्यको गम प्लस तव्य हुन्छ। यो भनेको के हो त, गम है त, गम, गम प्लस तव्य गन्तव्य, गम प्लस तव्य गन्तव्य हुन्छ, गन प्लस तव्य हुँदैन है त। अनि गएर अशुद्ध छ भने यो शुद्धको अर्थ आउँछ तर अको अर्थ आउँदैन, अशुद्ध भयो होइन। अपमान छ भने अपको अर्थ आउँदैन तर मानको अर्थ चाहिँ आउँछ। अनि गएर प्रकृति छ भने यो कृतिको अर्थ आउँछ, रचना भन्ने कुरा आउँछ होइन। कृतिहरू तपाईँहरूले थाहा होला होइन, थाहा छ नि त कृतिको बारेमा। अनि गएर यो प्रको कुनै अर्थ छैन भनेपछि यो मूल शब्द भयो जसको अर्थ आउँछ, त्यसको अगाडि जोडिने यो जुन चाहिँ के छ, अक्षर वा अक्षर समूह भनेर छ, यसलाई चाहिँ के भनिन्छ, हामीले उपसर्ग भनेर भनिन्छ। सजिलो छ, ठिक छ। अब अर्को छ प्रत्यय। प्रत्यय भनेको चाहिँ मूल शब्दको, यो चाहिँ उपसर्ग के थियो, अगाडि जोडिएको थियो, मूल शब्दको पछाडि जोडिने अक्षर वा अक्षर समूह जसलाई चाहिँ प्रत्यय भनेर हामीहरूले भनिन्छ होइन। यहाँ चाहिँ के छ, सबैभन्दा पहिला चाहिँ सामाजिक छ भने समाज प्लस इक, सामाजिक त्यति शब्द छैन, समाज प्लस इक मिलेर बनेको छ। यो समाजको त अर्थ छ तर इकको अर्थ छैन। जस्तै राष्ट्रिय छ भने राष्ट्रको अर्थ छ तर इयको अर्थ छैन। अनि गएर मायालु छ भने मायाको अर्थ छ तर आलुको अर्थ छैन। यो आलुलाई फेरि खाने आलु तरकारी नभन्नु होला होइन, त्यो आलु आउँदैन है त। मायालुमा चाहिँ मायाको अर्थ आउँछ तर आलुको अर्थ आउँदैन। ठिक छ, ठिक छ। अब अर्को भनेको समस्त शब्द भनेर हुन्छ। यो समस्त शब्द भनेको के त, दुई वा दुईभन्दा बढी शब्दलाई गाभेर एउटै बनाउने। ठिक छ, दुई वा दुईभन्दा बढी शब्दलाई गाभेर एउटै बनाउने। जस्तै यो कागखुट्टे भनेको एउटा समस्त शब्द हो। कागखुट्टे भनेको कागको जस्तो खुट्टा भएकोलाई कागखुट्टे भनेर भनिन्छ। दो बाटो भनेको दुई बाटाको मिलन भएको ठाउँ हुन्छ नि जुन, त्यो सङ्गम त्यसमा चाहिँ दो बाटो भनेर भनिन्छ। अनि पञ्चामृत भनेको के हो, 5 अमृतको समूह पञ्चामृत हो। अनि गएर भान्दाई भनेर हुन्छ, भान्दाई भनेको भान्जादाई भनेको, सानीमा भनेको सानी आमा भन्ने हुन्छ होइन। हो यस्तालाई चाहिँ समस्त शब्द भनेर भनिन्छ। अब अर्को भनेको द्वित्व शब्द। द्वित्व शब्द भनेको एउटै शब्द दोहोरिएर बनेको नयाँ शब्द द्वित्व शब्द हो। जस्तै ससाना छ भने साना प्लस साना मिलेर बनेको हुन्छ। सरसहयोग छ भने सहयोग प्लस सहयोग मिलेर बनेको हुन्छ। भात सात छ भने भात प्लस भात मिलेर बनेको हुन्छ। आफ्नो छ भने आफ्नो प्लस आफ्नो मिलेर बनेको हुन्छ। यसरी चाहिँ तपाईँहरूको यहाँबाट आउने गर्छ होइन। अब अर्को भनेको कारक र विभक्ति। तपाईँहरूले कुनै एउटा अनुच्छेद दिन्छ, त्यो अनुच्छेदमा चाहिँ एउटा शब्द रेखाङ्कन गर्छ अनि कारक र विभक्ति सोध्छ। कारक र विभक्तिबाट चाहिँ कसरी जान्ने भन्दाखेरि पहिला कति प्रकारका कारक छन् अनि विभक्ति भन्ने बुझ्नुपर्छ। कारक चाहिँ तपाईँहरूको टोटल 7वटा छन् तर यो 6औँ नम्बरको यो सम्बन्ध भन्ने हुन्छ होइन। 6औँ नम्बरको सम्बन्ध भन्ने चाहिँ लिँदैन है त। खासमा यो सम्बन्ध भन्ने कुनै कारक हुँदैन, यो चाहिँ नलेख्दा पनि हुन्छ तर कहीँ कहीँ ठाउँमा यो सम्बन्ध भनेर लेखिन्छ तर प्रायः चाहिँ यो व्याकरणमा चाहिँ यो लेखिँदैन है त। त्यसैले यसलाई नलेख्दा पनि हुन्छ, त्यसैले मैले यहाँ अन्डरलाइन गरिदिएको छु। जस्तै सबभन्दा पहिला तपाईँहरूको कर्ता कारक भन्ने हुन्छ। कर्ता कारक भनेको प्रथमा विभक्ति हुन्छ जहिले पनि। कर्ता कारक भनेको प्रथमा विभक्ति हुन्छ। यदि यो लेबाट यो तपाईँहरूले नघोक्नुहोस्, यो घोक्न थाल्नुभयो भने यसको पनि उस्तै उस्तै लाग्छ, यसको पनि उस्तै उस्तै लाग्छ, त्यही भएर यो नघोक्नुहोस्, तपाईँले घोक्नुहोस् यो बुझ्नको लागि। यो कर्ता भनेको जसले काम गर्छ नि त्यो कर्ता हुन्छ। जसले काम गर्छ त्यहाँ जुन एउटा कर्ता दिएको मान्छे होइन अथवा कुनै एउटा सब्जेक्ट हुनसक्छ, त्यो चाहिँ
जसले काम गर्छ त्यो कर्ताकारक हुन्छ, त्यसको प्रथमा विभक्ति हुन्छ। जुन काम गरिन्छ नि, जुन काम गरिन्छ त्यो कर्मकारक हुन्छ, त्यो द्वितीय विभक्ति हुन्छ। ठिक छ। अनि जसको मद्दतले काम गरिन्छ नि, कुनै केहीको सहयोगले काम गरिँदैछ भने त्यो करणकारक हुन्छ, त्यो तृतीय विभक्ति हुन्छ। अनि जसका लागि काम गरिन्छ, यदि कसैका निम्ति काम गरिएको छ भने त्यो चाहिँ सम्पादनकारक हुन्छ, अनि विभक्ति के हुन्छ, चतुर्थी हुन्छ। अनि जहाँबाट छुट्टिने काम हुन्छ हैन, जहाँबाट छुट्टिएर काम हुन्छ नि त्यसलाई चाहिँ के भनिन्छ, अपादान भनेर भनिन्छ, जुन चाहिँ पञ्चमी हुन्छ। देखिबाट चाहिँ यो लेखिन्छ, तर यो नघोक्नुस् भनेको छु मैले। अनि अर्को भनेको जस्तै हैन, उसको चाहिँ कोकाकी रोरारी नोनानी भन्ने कुनै पछाडि लागेको छ भने त्यो चाहिँ षष्ठी विभक्ति हुन्छ, त्यसको कारक सोध्दैन। र यो प्राय क्वेसन सोधेको पनि छैन, यसबाट क्वेसन आउन पनि आउँदैन। र अर्को भनेको अधिकरणबाट धेरै पटक क्वेसन सोधेको छ। अधिकरण भनेको के हो, जहाँ रहने वा अडिने आधार कुनै ठाउँमा, जस्तै के छ, किताब टेबुलमा छ भन्दा त्यो टेबुलमा चाहिँ त्यहाँ के हुन्छ, त्यो टेबुलमाथि रहने आधार बुझाएको छ भनेपछि त्यो अधिकरण हुन जान्छ के हैन, कुनै माथि रहने आधार चाहिँ त्यसले बुझाउँछ। ठिक छ, सजिलो छ। अब अर्को भनेको तपाईँलाई यो लिङ्ग वचन पुरुषबाट एकदमै सजिलो क्वेसन आउँछ। यसबाट चाहिँ मैले प्र्याक्टिस गराउनु पर्दैन, यो थाहा छ तपाईँहरूलाई हैन। स्त्रीलिङ्ग भए पुलिङ्ग, पुलिङ्ग भए स्त्रीलिङ्गमा बदल भनेर भन्छ। स्त्रीलिङ्गलाई लिङ्ग दुई प्रकारका हुन्छन्, स्त्रीलिङ्ग र पुलिङ्ग। अनि वचन भनेको एक वचनमा भए बहुवचनमा, बहुवचनमा भए एक वचनमा ल्याउनुहोस् भन्छ। यो पनि एकदमै तपाईँहरूले 5-6 क्लासदेखि पढेको कुरा, यसलाई मैले भनिराख्नु नपर्ला हैन। अब पुरुष भनेको के हो, प्रथमा पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष हुन्छ। यदि प्रथमा पुरुषमा लैजानुस् भनेको छ भने म, हामीमा लैजानुपर्छ। द्वितीय पुरुषमा लैजानुस् भनेको छ भने त, तिमी, तपाईँमा लैजानुपर्छ। तृतीय पुरुषमा लैजानुस् भनेको छ भने ऊ, उनी, उहाँमा लग्नुपर्छ। तपाईँलाई कुनै एउटा वाक्य दिन्छ र यसलाई चाहिँ प्रथम पुरुषमा भए चाहिँ तपाईँहरूले द्वितीय पुरुषमा बदल्नुहोस्, द्वितीय पुरुषमा भए प्रथम पुरुषमा बदल्नुहोस् भनेर त्यस्तै क्वेसनहरू सोध्छ तपाईँहरूलाई है त। अनि अर्को भनेको आधार। यो आधार भनेको के त, आधार भनेको सामान्य आधार, मध्यम आधार, उच्च आधार। पहिले चाहिँ यो त भन्ने छ नि, हामीले कसैलाई त भनेर बोलायो भने त्यो चाहिँ अनाधार हो, आधार गरेको होइन भनेर भनिन्थ्यो पहिले। तर अहिले व्याकरणमा चाहिँ नियम यसलाई चाहिँ सामान्य आधार हो, यो त भन्नु पनि एउटा किसिमको आधार नै हो भनेर यसलाई सामान्य आधारमा राखिन्छ। मध्यम आधार भनेको तिमी, उनी हुन्छ। उच्च आधार भनेको तपाईँ, उहाँ, हजुर हुन्छ है त। ठिक छ। सामान्य आधार, मध्यम आधार, उच्च आधार गरेर 3 प्रकारका आधारहरू छन्। ठिक छ। ल, अब अर्को भनेको काल र पक्ष। काल र पक्ष त सजिलै होला तपाईँहरूलाई हैन। यसबाट पनि तपाईँहरूलाई एउटा क्वेसन आउँछ, जस्तै अव्यस्त भूतकालको प्रयोग गरेर, अज्ञात भूतकालको प्रयोग गरेर आफ्नो पछाडि गएको त्यो जीवनको बारेमा केही लेख्नुहोस् भनेर भन्न सक्छ हैन, अथवा भविष्यकालको बारेमा लेख्नुहोस् अनि सामान्य भविष्यकालको प्रयोग गरेर भनेर तपाईँहरूलाई चाहिँ क्वेसन आउन सक्छ। त्यति बेला चाहिँ कसरी लेख्ने भन्दाखेरि चाहिँ पहिला काल र पक्ष 3 प्रकारका, भूतकाल, वर्तमानकाल, भविष्यकाल। भूतकाल 5 प्रकारका, त्यो मध्ये तपाईँहरूको चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ सामान्यभूत हुन्छ। सामान्यभूत भनेको मैले काम गरेँ भनेर त्यो काम गरेको एउटा गइसकेको कुरा बुझाइयो हैन। अपूर्ण भनेको गर्दै कुरा आउँछ, तैदै प्लस थिएँ आउँछ जहिले पनि। अपूर्णमा तैदै, मैले काम गर्दै थिएँ, के भयो त अपूर्णभूत भयो। पूर्णभूत भनेको एकाएकी एको लाग्छ, जहिले पनि यसमा एकाएकी एको लाग्छ। जस्तै यहाँ के भनेको छ, मैले काम गरेको थिएँ भने चाहिँ पूर्णभूत भइसक्यो, काम गरिसकेको भन्ने कुरा बुझाउँछ। अज्ञात भनेको चाहिँ मैले काम गरेछु, तपाईँलाई पछि आएर थाहा भयो हैन, तपाईँहरूले काम गरिसक्नु भएछ, म त हिजो राति निदा आएछु भन्दा त्यो पछि थाहा भएको तर पहिले चाहिँ गरेको काम। जस्तै मैले काम गरेछु, म खेल्न गएछु, त्यस्तो खालको हुन्छ नि। अब अव्यस्त भनेको चाहिँ तपाईँहरूको पहिले चाहिँ केही बानी रहेको, त्यो चाहिँ अहिले चाहिँ सुध्रेको बुझाउने कि। जस्तै मैले काम गर्थेँ, सुरुमा मैले काम गर्थेँ, सुरुमा मैले धेरै पढ्थेँ हैन, अचल चाहिँ मैले पढ्दिनँ भन्दा त्यो पहिले पढ्थेँ भन्ने चाहिँ त्यो पहिले गरेको काम के। यो मैले काम गर्थेँ भनेर चाहिँ यसरी चाहिँ त्यो थिएँको फर्ममा चाहिँ यसमा चाहिँ के आउँछ, उत्तर आउँछ है अवस्थामा। अब भनेको सामान्य वर्तमान काल भनेको मैले काम गर्छु, सामान्य काम गर्ने कुरा बुझाइएको छ। मैले काम गर्छु के हुन्छ, सामान्य काम हुन्छ, काल हुन्छ। जस्तै अपूर्ण वर्तमान काल भनेको छ नि के, मैले काम गर्नेछु, मैले काम के गर्नेछु नै गर्दैछु है त, सरी मैले गर्नेछु भनेछु, भविष्यमा लगेछु। अपूर्ण वर्तमानमा मैले काम गर्दैछु, तैदै प्लस अपूर्णमा जहिले पनि तैदै, पूर्णमा एकाएकी एको, जेमा पनि, भूतमा पनि, वर्तमानमा पनि, केमा पनि, भविष्यमा पनि। ठिक छ। पूर्णमा मैले काम गरेको छु भनेर चाहिँ गरेको, अहिले भर्खरै गरेको कुरा बुझाएको छ नि, सम्पूर्ण गरेको त्यो कामलाई। अर्को भनेको भविष्यकाल। भविष्यकाल भनेको सामान्य भविष्यकाल, मैले काम गर्नेछु, मैले काम गर्ने कुरा बताएँ कि हैन यहाँ, भनेपछि मैले काम गर्ने छु। अर्को भनेको चाहिँ अपूर्ण भविष्यत छ। यो अपूर्ण भविष्यकालमा चाहिँ मैले काम गर्दै हुनेछु, तैदै प्लस हुनेछु, नेछु है त यसमा, मैले काम गर्दै हुनेछु। अनि पूर्ण भविष्यत भनेको चाहिँ मैले काम गरेको हुनेछु, त्यति बेला चाहिँ मैले काम गरिसकेको हुनेछु भनेर चाहिँ यसले भाव दिन खोजेको छ। ठिक छ। सकिन्छ होला। यसबाट चाहिँ तपाईँहरूले धेरै, यो चाहिँ 6 क्लासमाबाट चाहिँ पढेको भनेपछि 4 वर्ष भयो तपाईँहरूले पढ्न थालेको, सजिलै लाग्छ होला हैन। अब अर्को भनेको छ तपाईँहरूलाई यो भावबाट तपाईँहरूलाई क्वेसन आउन सक्छ। सामान्य अर्थ भनेको के त, सामान्य अर्थ भनेको सामान्य अर्थ दिने। म पाठ पढ्छु, म घर जान्छु भनेको यसले
काम गर्ने वा नगर्ने कुरा मात्रै जनाएको छ कि म पाठ पढ्दिनँ भन्दा पनि त्यो एउटा सामान्य अर्थ हुन्छ, म घर जाँदिनँ भन्दा पनि त्यो एउटा सामान्य अर्थ हुन्छ। यसले मात्र एउटा सामान्य अर्थ दिने काम गर्छ, जसले सामान्य अर्थ भनिन्छ। आज्ञार्थ भनेको कुनै कामको आदेश दिएको, तिमी पढ, तपाईँ घर जानुहोस् भनेर हामीले कसैले आदेश दिएको छ भने त्यो आज्ञार्थ हुन जान्छ है त। अर्को भनेको इच्छार्थ भन्ने हुन्छ। इच्छार्थ भनेको इच्छा, अनुमति, आशीर्वाद दिएको छ भने म राम्ररी लेखुँ होइन, मैले चाहिँ इच्छा गरेँ कि मैले राम्ररी होइन, मैले आज नेपालीको परीक्षामा राम्ररी लेखुँ, मैले भोलि नेपालीको परीक्षामा राम्ररी लेखुँ, यस्तो हुन्छ नि। अनि तँ राम्रो खेलेस् भन्छ भने होइन, तँ राम्रो खेलेस् भने चाहिँ त्यसले चाहिँ राम्ररी खेल्ने चाहिँ उसले आशीर्वाद दिइरहेको छ। अनि तँ पास भएस् भनेर चाहिँ यसले के गरेको छ, आशीर्वाद दिएको छ। अहिले सम्भावनार्थ भनेको के त, सम्भावना अथवा अनुमान लगाउने सम्भावनार्थ भनेको, जस्तै आज पानी पर्ला, उसले राम्रो पढ्ला होइन, यिनीहरू चाहिँ के भयो त सम्भावनार्थ भयो होइन। त्यो पर्ने होइन त्यो फिक्स थाहा छैन, तर सम्भावना र अनुमान लगाइयो। अर्को भनेको सङ्केतार्थ भनेर छ। यसबाट पनि कहिलेकाहीँ क्वेसनहरू सोध्न सक्छ तपाईँहरूले। सङ्केतार्थ भनेको चाहिँ कार्य र कारण जोडिएर आउने, त्यो कार्य कुन काम भयो, त्यो काम कसरी भयो, केले गर्दा त्यो काम भयो भनेर त्यो जोडिएर आएको हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, तिमीले राम्ररी पढेको भए पास हुन्थ्यो। यहाँ राम्ररी पढ्नु एउटा कार्य हो, पास के होइन पास मैले यहाँ उल्टो भने है त, यहाँ राम्ररी पढ्नु चाहिँ एउटा कारण हो, राम्ररी पढे पार मात्रै चाहिँ तिमी पास हुन्छ नि भनेपछि यो कार्य र कारण जोडिएर आएँ। यहाँ पास हुने एउटा के छ कार्य छ, त्यो पास हुनुको लागि के कारण चाहिन्छ त, त्यसको लागि त पढ्नुपर्छ नि त हो। जस्तै यहाँ तिमीले मेहनत गरेर सफल भयो भने यो सफल हुनु एउटा के हो, सफल हुनु एउटा के हो कार्य हो, तर त्यो सफल हुनको लागि के गरियो त, त्यो कारण के हो त, कारण भनेको मेहनत गर्नु भनेपछि यसरी बन्ने शब्द चाहिँ सङ्केतार्थ हुन्छ। र कहिले चाहिँ प्रेरणार्थक शब्द पनि तपाईँहरूलाई सोध्न सक्छ। प्रेरणार्थक शब्द भनेको चाहिँ कसैले काम गर्न लगाएको, जस्तै बहिनी खाना खान्छिन्छ भने आमाले बहिनीलाई खाना खुवाउनुहुन्छ, यस्तो खालकोलाई चाहिँ प्रेरणार्थक वाक्य भनेर पनि भनिन्छ। त्यो चाहिँ आउन पनि सक्छ कहिलेकाहीँ, तर नभए यिनीमध्येबाट चाहिँ क्वेसन आउन सक्छ है त। अनि अर्को भनेको चाहिँ वाच्य। यो वाच्य भनेको के हो त, वाच्य भनेको चाहिँ कर्तावाच्य, कर्ता मुख्य हुनेलाई कर्तृवाच्य, कर्म मुख्य हुनेलाई कर्मवाच्य, सम्पन्न भएको काम मुख्य हुनेलाई चाहिँ भाववाच्य। जस्तै ऊ काम गर्छ, ऊद्वारा काम गरिन्छ। तपाईँहरूलाई चाहिँ यहाँ बदल्न आउँछ जहिले पनि कर्तृवाच्यबाट कर्मवाच्यमा अथवा कर्तृवाच्यबाट भाववाच्यमा, या त कर्मवाच्यबाट कर्तृवाच्यमा, भाववाच्यबाट कर्तृवाच्यमा लैजान भनेर सोध्न सक्छ। तर कहिले पनि यो कर्मबाट भावमा लैजानुहोस्, भावबाट कर्ममा ल्याउनुहोस् भनेर कहिले पनि सोध्दैन है त। यसबाट यसमा, यसबाट यसमा अथवा रिभर्स प्रोसेस पनि हामीहरूलाई सोध्न सक्छ। जस्तै यहाँ ऊ काम गर्छ भन्ने एउटा कर्ता, उसले काम गर्ने चाहिँ मेन कुरा भएको छ भने चाहिँ त्यो कर्ता, अनि ऊद्वारा काम गरिन्छ भनेर चाहिँ यहाँ के गरेको छ, काम गर्नुलाई मुख्य दिएको छ भने त्यो कर्म वाच्यमा चाहिँ लगियो। जस्तै तिनीहरूले खाना खायो भने तिनीहरूद्वारा खाना खाइयो। म त हाँसेँ भने मलाई जहिले पनि आफू बनाउनुपर्छ है त। यो जुन हाम्रो कर्तृवाच्यलाई कर्मवाच्य भाववाच्यमा लैजाँदा जहिले पनि मलाई आफू बनाउनुपर्छ, आफू त हाँसियो। जस्तै हामी हामी बुटबल घुम्यौँ भनेछ भने हामीद्वारा बुटबल घुमियो भनेर छ। यसमा सबै खेल के को छ, क्रियापदको छ। तपाईँहरूको क्रियापद कस्तो छ त्यही अनुसार चाहिँ तपाईँहरूको के छ त, यहाँ चाहिँ यो कर्ता कर्म र के छ भाववाच्यको चाहिँ हामीले डिफ्रेन्सहरू छुट्याउन सकिन्छ। ठिक छ। अनि अर्को भनेको चाहिँ वाक्य संश्लेषण र वाक्य विश्लेषण भनेर छ। यो वाक्य संश्लेषण र वाक्य विश्लेषण भनेको चाहिँ वाक्य संश्लेषणले वाक्यहरूलाई गाँस्ने जोड्ने गर्छ भने वाक्य विश्लेषणले छुट्याउने काम गर्छ। जोड्नु भनेको संश्लेषण, टुक्र्याउनु भनेको विश्लेषण, त्यति बुझ्नु होला। जस्तै मुना काम गर्छ, मुनाले काम गर्छ, मुना सिपालु छ अरे होइन, यो मुना काम गर्न सिपालु छ भनेर चाहिँ सरल वाक्य बनाइयो हामीले सुरुमा। यो मुनाले काम गर्छ, मुना सिपालु छ, सरल वाक्य भनेको ठ्याक्क यसले यसको भाव मात्रै बुझाउन खोजेको छ। सरल वाक्य भनेको मुना काम गर्न सिपालु छ, यसमा कुनै पनि केही त्यस्तो संयोजकहरूको प्रयोग गरिएको छैन। ठिक छ, एउटा मात्रै हाम्रो पूर्णविराम छ। तर यो संयुक्त वाक्यमा चाहिँ मुना काम गर्छ अनि सिपालु छ भनेर यो संयुक्तमा जहिले पनि केही एउटा संयोजक आएको हुन्छ होइन। मुना काम गर्छ हो, मुना काम गर्छ अनि गएर मुना सिपालु छलाई अनि सिपालु छ भनेर एउटैमा गाभिएको छ, के को प्रयोग गरेर, संयोजकको प्रयोग गरेर। अनि गएर मिश्रमा मुना जो सिपालु छ त्यो काम गर्छ के होइन, जो मुना सिपालु छ नि, मुना जो सिपालु छ, जो सिपालु छ त्यो काम गर्छ कि जो त्यो। जस्तै म त्यहाँ आउँछु जहाँ तिमी आउँछौ, म तहिले आउँछु जहिले तिमी आउँछौ, यस्तो खालकोलाई चाहिँ मिश्र वाक्य भनेर भनिन्छ। जस्तै यहाँ एउटा क्वेसन छ हेर्नुहोस् त, लक्ष्मीप्रसाद देवकोटा कवि थिए, उनी निबन्धकार थिए, उनी कथाकार थिए, उनी नेपाली साहित्यका महान प्रतिभा थिए भने भए के हुन्छ, कवि निबन्धकार र कथाकार लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका महान प्रतिभा थिए भनेर यहाँ एउटा चाहिँ हामीले यहाँ प्रयोग गरिएको छ होइन, जोड्नको लागि हामीले के संयोजक, अनि लास्टमा चाहिँ एउटा मात्रै पूर्ण विराम दिएको छ हो। यो चाहिँ हामीले के गरेको छ, यहाँ चाहिँ वाक्य यो चाहिँ
सम्सले हाम्रो चाहिँ संयुक्त वाक्य बनाउने काम गरिएको छ हैन। यो विभिन्न यो सरल वाक्यहरू छन् यहाँ, तिनीहरूलाई चाहिँ संयुक्त वाक्य बनाउने काम गरिएको छ। ठिक छ, ठिक छ। अब अर्को भनेको छ तपाईहरुलाई उक्ति परिवर्तन गर्नुहोस् भनेर आउँछ। यो उक्ति परिवर्तन भनेको के हो त? उक्ति परिवर्तन भनेको चाहिँ तपाईहरुको कथन, कहिलेकाहीँ उक्ति परिवर्तन भनेर पनि सुन्न सक्छ, अथवा तपाईहरुलाई कथन परिवर्तन, अर्थात् त्यो भनेको एउटा तपाईहरुले डाइरेक्ट इन्डाइरेक्ट स्पिच पढ्नु भएको छ हैन, उता चाहिँ रिपोर्टेड स्पिचमा चाहिँ डाइरेक्ट इन्डाइरेक्ट पढ्नु भएको छ। प्रत्यक्ष र अप्रत्यक्ष कथन भनेको हो यो भनेको। प्रत्यक्ष भनेको डाइरेक्ट स्पिच, कर्ताले भने जस्तै, जस्तै रामले भन्यो म काम गर्छु। अब अप्रत्यक्ष भनेको कर्ताले भनेको भाव चाहिँ आउनु पर्यो, फेरि त्यो कर्ताले भन्यो भन्दा चाहिँ फरक हुनु भएन, उसले भनेको भाव आउनु पर्यो, तर अरूले भन्दै गर्दा हैन। जस्तै आफूले काम गर्ने कुरा रामले बतायो, रामले भन्दा पो मैले काम गर्छु भनेर भन्छ। अब मैले यदि त्यो रामलाई भन्यो भने रामले आफूले काम गर्ने कुरा बतायो भनेर भन्छु नि। जस्तै आफूले काम गर्ने कुरा रामले बतायो भनेर यसरी लेखिन्छ। जस्तै गुरुले भन्नुभयो हल्ला नगर, हल्ला नगर भनी गुरुले भन्नुभयो। ठिक छ, ठिक छ। हो यसरी चाहिँ तपाईहरुलाई क्वेशन आउँछ र यसरी चाहिँ तपाईहरुलाई विभिन्न क्वेशनहरु आउँछन् र तपाईहरुलाई एउटा चाहिँ सुरुमा त्यो शब्द अर्थ आउने गर्छ। त्यो शब्द अर्थ चाहिँ तपाईहरुले पाठबाट पढ्नु भयो होला, त्यसैले चाहिँ मैले यो प्र्याक्टिस गराइने। अब त्यो बुकबाट विभिन्न शब्द अर्थ आउनेछन् र यसरी चाहिँ तपाईको टोटल 28 नम्बरको प्रश्न व्याकरणबाट आउँदैछ र त्यो 28 नम्बरको प्रश्नको लागि तपाईहरु तयार हुनु होला र मिलाउनु हुनेछ। यदि सबै मैले यहाँ भनेको कुराहरु चाहिँ एकतरी बुझ्नुभयो भने तपाईहरुले चाहिँ आफूले चाहिँ व्याकरणमा एकदम 28 नम्बरमा 25 भन्दा माथि नम्बर ल्याउन सक्नुहुन्छ है त। 28 नम्बरमा 25 भन्दा माथि नम्बर ल्याउन सक्नुहुन्छ र सम्पूर्ण विद्यार्थीहरुलाई बेस्ट अफ लक छ र म फेरि पनि आउने छु हैन। म चाहिँ लाइभ क्लास लिएर पनि आउने छु। त्यसको लागि चाहिँ तपाईहरुले भिडियोलाई लाइक गर्नु होला अनि च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। हामी फेरि कनेक्ट हुनेछौँ भन्दै यहाँबाट बिदा भएँ। हस्त नमस्ते, फेरि भेटौँ होला है त।